ए माइक अन कम्पल्सरी हो यो टेस्टमा? खै होला त, माइक अन भिडियो अन गर्नुपर्छ होला है प्रोबाब्ली, नभए कसो थाहा हुन्छ तिमीहरूले चोरिहाल्छौ। टेस्ट गर्नुपर्छ क्यामेरामा अब। सही हो। ल यो हेर है, क्वेसन नम्बर बीको मैले के लेखाएको थिएँ भन्दाखेरि फर्स्टमा लाइनको लेखाएँ है, सेकेन्डमा लाइनको लेखाएँ है, अनि अर्को लाइनको पनि लेखाएँ प्रोबाब्ली, त्यसपछि थर्डमा सेमी सर्कलको लेखाइसकेँ, त्यसपछि फोर्थको लाइनको लेख्दैछु म अब है, फोर्थ लाइन, अनि त्यसको लेन्थ छ 30 होइन। त्यसपछि त्यसको एक्स साइड कतिमा पर्ने भयो, त्यो भर्टिकल छ है, भर्टिकल भइसकेपछि पहिला त्यो पोजिसनसम्म पुग्नु पऱ्यो, 30 नै हुने भयो, 15 हुने भयो, 15 छ नि त विड्थ टोटल। त्यसपछि त्यसको हाइट भनेको कति हुने भयो, 15 प्लस 25 प्लस 10 20 भनौँ न, 10 प्लस 10 20 प्लस 30/2 हो नि त, 20 हुने भयो डायमिटर, त्यसपछि 20/2 जुन आउँछ 75 सेन्टिमिटर। लेख है खुइ खुइ सबैजनाले। एसेसमेन्ट हाम्रो जम्मा 10 मार्क्सको हो, थाहा छ होला है। 10 मार्क्स भनेको हाम्रो कहाँबाट आउँछ? अरे जहाँ 10 मार्क्स रे होइन, मतलब 20 मार्क्सको अलि धेरै नै मार्क्सको एसेसमेन्ट हुन्छ, त्यसलाई इक्विभ्यालेन्ट चाहिँ 10 मार्क्सको हो। यो असाइनमेन्टहरूले हो नि त भाइ मार्क्स आउने त। असाइनमेन्ट त्यो त मलाई पनि थाहा छैन, कतिवटा एसेसमेन्ट हुन्छ त्यही अनुसार हुन्छ। अब कतिवटा एसेसमेन्ट लिने भन्नुहुन्छ त्यसको एभरेज आउट गर्ने हो कि के गर्ने हो त्यो बुझ्नुपर्ने छ। अर्को लाइन छ 30 mm 30 सेन्टिमिटर छ कि के हो, सेन्टिमिटर 30 सेन्टिमिटर लेन्थ छ है। फिफ्थ लाइन भनेको यस्तो खाले लाइन सबैजना लिएर आफ्नो कपीमा होइन। यो लाइनको मिड पोइन्ट फेरि कहाँनिर पर्छ, हिजो मैले भनिसकेको थिएँ, यति बेस 15 हो भने 15/2 मै पर्छ, 15/2 है। त्यसपछि वाइ चाहिँ कहाँनिर पर्ने भयो, अब यसको हाइटको ठ्याक्क बिचमा पर्ने भयो, 15 प्लस 25 प्लस 20 प्लस 30 प्लस 15√3/2। त्यो सुदीप भन्ने भाइ आएको छ कि छैन? सुदीप भन्ने भाइ मान्छे आएको छ? हिजो मलाई क्वेसन सोध्ने भाइ क्या, भाइ आछौ तिमी? बोलेन। अब अर्को लाइन छ है, अर्को लाइनको टोटल लेन्थ कति हुने भयो, सबैभन्दा भर्टिकलवाला लाइनको है, त्यसको सबैको सम बराबर हुने भयो टोटल लेन्थ। 15 प्लस 25 प्लस 20 प्लस 30 प्लस 15√3। सुदीप तिमीले चिनानै होला उसको नाम है। यसको अब के हुने भयो, एक्स एक्सिसमा कतै पनि ट्राभल गर्नु पर्दैन, एक्स एक्सिसको ठ्याक्कै वाइ एक्सिसमै छ है, वाइ एक्सिसको अलङमा छ, त्यही भएर एक्स एक्सिसमा ट्राभल गर्नुपर्ने डिस्टेन्स भनेको 0 हुने भयो। र अब वाइ कति माथि जानुपर्छ, यो जति हाइट छ यसको त्यसको ठ्याक्क आधा 116/2 इज इक्वल टु आउँछ 58। ल अब यति गरिसकेपछि त हामीले एक्स बार र वाइ बार पनि निकाल्न सकिहाल्छौँ है। एक्स बार इज इक्वल टु समेसन XI/LI अपन समेसन LI। यहाँ समेसन LI निकालौँ, मेरो समेसन LI आएको छ 253.63, सबै सम गरेँ है। र यो गर्दाखेरि मेरो आउँछ 75 × 15√2 प्लस सबै यताउता लेख है, यो सेम टु सेम भ्यालु सार्ने त हो, 253.63 इज इक्वल टु यो आउँछ 5.84 सेन्टिमिटर। कसैलाई के कन्फ्युजन छ भने सोध है, मेरो किताबको के अरे त्यो कपीमा भएकोसँग एन्सर मिलेन, अब मिस्टेक दिँदै होला है। मैले यो धेरैचोटि हेरिसकेँ, अरूलाई नि हेर्न लागिसकेँ भाइहरूलाई है, हाम्रो एलइसीका जल्ला बल्ला भाइहरूलाई। त्यही त, यो अब प्रोसेस हेर न, काहीँ मिस्टेक देख्दिनँ म। फर्स्ट क्वेसन यसै गरी गर्दा मिलेको छ है, मैले गर्दा मिलेको छ, तिमीहरूले आफै गर्ने है। ल वाइ बार पनि, हजुर ल वाइ बार पनि उसले बोलेको मैले बोल्दै, मेरो वाइ बार क्यालकुलेट गर्दा यति आउने रहेछ है। ल यो भयो एउटा क्वेसन होइन ट्युटोरियलको। अब मैले अस्ति तिमीहरूलाई सेन्ट्रोइड अफ सेमी सर्कुलर वाइ, ओहो मैले फोटो हालिदिनु बिर्सेछु, आज चाहिँ म पक्का हालिदिन्छु। सेन्ट्रोइड अफ सेमी सर्कुलर वाइ आफै ट्राई गर, नभए म फोटो चाहिँ हालिदिन्छु भनेको थिएँ, त्यो पनि हालिदिन्छु है। अनि अर्को 2 नम्बरको केमा कन्फ्युजन भएको थियो है,
2 नम्बरको केलाई कसरी सल्भ गर्ने भन्ने कुरा हेरौँ ल। एकदम सबैभन्दा थोरै जियोमेट्रिकल फिगर्सहरू युज गरेर कसरी सल्भ गर्ने। एकचोटि गर्नु त गर्नु म तपाईँको मिस्टेक मैले एन्सर चाहिँ मिलाएको छु म्याम, तर त्यो रङ छ जस्तो लाग्यो मेरो प्रोसेस चाहिँ। हेर मजाले ल हेर है जे पाइ त्यो एरिया हो शरद भाइले मलाई च्यालेन्ज गरिसक्यो है, म्याम तपाईँ गर्नु त म तपाईँको रङ भनिदिइहाल्छु भन्छ है। होइन तपाईँको रङ हो कि मेरो रङ हो हेर्नु पर्यो भनेको एन्सर जस्तो मिल्यो त्यति करेक्ट नि अब। मेरो मिलाएको छ एन्सर होइन होइन एन्सर मात्रै मिलेर करेक्ट भन्नै मिल्दैन क्या। हेर न कतिवटा एन्सरहरू रङ पनि छ यहाँ है। अब यस्तो खाले छ हामीसँग है, यो आर्क छ, यो आर्क 6 सेन्टिमिटर रेडियसवाला रहेछ, यो पनि 6 सेन्टिमिटर हो है। अनि यो 6 सेन्टिमिटर यहाँसम्म हो भन्छ। यसकोबाट परपेन्डिकुलर तान्यो भने यसको लेन्थ अलिकति छोटो हुन्छ अभियसली होइन, सर्कुलर आर्कमा जाँदैन, यो लेन्थ फरक हुन्छ। के भन्दै थिएँ भन्दाखेरि 6 सेन्टिमिटरको आर्क छ अनि त्यसपछि 9 सेन्टिमिटर उतापट्टि एक्सटेन्ड भएको छ यो है, 9 सेन्टिमिटर र हाइट वाइज चाहिँ 3 सेन्टिमिटर दुवैतिर एक्सटेन्ड भएको छ। अब एन्सर लेखिसकेको थियो है अघिको वाइ बारको एन्सर लेखिसकेको थियो नि होइन सबैजनाले। यस्तो भयो अनि यति चाहिँ ह्यास्ट एरिया छ हाम्रो यति भनेपछि हामीले यतिको एरिया निकाल्नु छ। एनी हाउ यतिको एरिया निकाल्नु छ। अब मैले यसको एरिया निकाल्नको लागि अनेक आइडिया लाम्ला, कसैले रेक्ट्याङ्गल भन्छ, ट्रायङ्गल भन्छ। यहाँ सबैभन्दा सजिलो हेर्दाखेरि ठ्याक्क देखिने भनेको हेर, पहिला सुरु म यस्तो स्ट्रक्चर लिन्छु है, यस्तो खालि डायमन्ड सेपको, नट अ भेरी पर्फेक्ट डायमन्ड है भन्नाले यो सिमेट्रिकल छैन होइन, यो एक्सिसको अबाउटमा सिमेट्रिकल छ, यो एक्सिसको अबाउटमा सिमेट्रिकल छैन। यस्तो डायमन्ड लिन्छु मैले, यो डायमन्डको इन्टायर एरिया खोज्छु पहिला सुरु है। हेर यो डायमन्डको इन्टायर एरिया निकाल्छु मैले। यो डायमन्डको इन्टायर एरियाबाट के घटाइदिन्छु भन्दाखेरि यति आर्क घटाइदिन्छु। यति आर्क घटाइदिइसकेपछि मेरो ठ्याक्कै त्यति नै पार्ट आयो क्या होइन, ठ्याक्कै यति आयो क्या होइन। अब कसैले मलाई भन्ला म्याम त्यो डायमन्ड लिन के जरुरी थियो, यति मात्र लिएर यो घटाइदिए भइहाल्यो नि भन्ला होइन। के यो सेमी सर्कल हो कि यति भाग सेमी सर्कल हो, यो यसको सेन्टर त यहाँनिर पर्छ, सेमी सर्कल भए भए त यहीँदेखि यसरी आउँथ्यो। दिस इज नट सेमी सर्कल, दिस इज नथिङ द्याट वी क्यान क्यालकुलेट डाइरेक्टली, दिस इज एन आर्क। आर्कको हामीले एरिया क्यालकुलेट गरेको छौँ भन्नाले आर्कको एरिया भन्नाले कस्तो भन्दाखेरि त्यसले सेन्टरदेखिबाट जति सबटेन्ड गर्छ त्यति पुरै त्यो इन्टायर पार्ट क्यालकुलेट गर्ने चाहिँ हामीसँग फर्मुला छ क्या। त्यही भएर तिमीले यो पार्टलाई पनि ट्रायङ्गल जसरी लिनुपर्ने जरुरी भएको। यति पार्टको मात्रै हामीले डाइरेक्टली निकाल्न नजान्ने भएको हुनाले मेथड त होला होइन, तर हामीले फर्मुला निकालेकोमा त्यो डाइरेक्टली छैन है। बुझिरहेको छ है सबैजनाले? मैले के गरेँ अरे भन्दाखेरि फेरि हेर, मलाई यस्तो आर्कको एरिया थाहा छ है, यो इन्टायर एरिया अफ आर्क यसरी, यो पुरा आर्कको एरिया थाहा छ। अर्को मलाई ट्रायङ्गलहरूको एरिया थाहा छ भनेदेखि मैले यसलाई यसरी र यसरी एउटा ट्रायङ्गल बनाइदिएँ। पहिला यो ट्रायङ्गल र आर्क बनाइन है, पहिला सुरु यो पुरै ट्रायङ्गलको मैले के गरेँ एरिया निकालेँ है। यो ट्रायङ्गल छुट्टै हो, यो ट्रायङ्गल छुट्टै हो, यसलाई छुट्टा छुट्टा ट्रिट गरेर मैले यसको एरिया निकालेँ। ओहो के भयो यो मार्करहरू, ल एरिया निकालेँ र यो एरियाबाट मैले अब यति अनि त्यसपछि यो आर्कको एरिया सर्लक्क यसरी निकालिदिएँ। त्यति निकालेपछि मसँग रहन्छ यो पार्ट मात्रै रहन्छ। त्यही गर्न खोजेको है त। ल अब हेरौँ, पहिला सुरु मैले के निकालेँ भन्दाखेरि मैले अस्ति कसलाई हिन्ट दिँदाखेरि अगाडितिर हिन्ट के दिएको थिएँ भन्दाखेरि हाम्रो यसको लागि फर्मुला के छ भन त, लु 2r sin अल्फा अपन अल्फा भन्ने फर्मुला छ के। एक्स बार कहाँनिर हुन्छ अरे भन्दाखेरि यो आर छ भने हेर है, यो सिमेट्रिक छ वाइ बार ठ्याक्कै वाइ एक्सिसको अबाउटमा सिमेट्रिक छ है। यता नि सिमेट्रिक यहाँ नि सिमेट्रिक, यहाँ कि यो एक्स एक्सिस सिमेट्रिक रहेछ भने चाहिँ वाइ बार इक्वल्स 0 होइन त। यही लाइनको अलङमा यहीँ कतै सेन्ट्रेट पर्ने रहेछ, वाइ बार 0 भयो, कहीँ माथि उठ्नु परेन। एक्स बार चाहिँ कतिमा पर्छ भन्दाखेरि सेन्टरबाट 2r sin अल्फा बाई अल्फामा पर्ने रहेछ। बाई 3 अल्फा हो त लाइन अल्फा हो। ए अँ 3 अल्फा हो। मैले के लेखेँ कपीमा 3 नै लेखेको यो। ल 2r sin अल्फा बाई 3 अल्फामा पर्ने रहेछ है। यो क्यालकुलेट चाहिँ गरेको थिएँ है।
30 डिग्री भने π/6 हुन्छ हैन 180/6 6 3 18 हो 2r sin अल्फा by 3 अल्फा हो है फर्मुला कहाँनिर पर्छ अरे x बार सेन्ट्रोइड भन्दाखेरि सेन्टरबाट है सेन्टरबाट 2r sin अल्फा by 3 अल्फामा पर्ने रहेछ यो अल्फा भनेको चाहिँ सबटेन्ड गरेको एंगल सिमेट्रिक छ नि हैन हाफ एंगल हो यो यतापट्टि अल्फा यतापट्टि पनि अल्फा हाफ एंगलको फर्मुला हो यो नि अल्फा हुनु पर्यो यो नि अल्फा हुनु पर्यो यसरी सबटेन्ड गरेको आर्क को एंगल भनेको चाहिँ के रे x बार भनेको चाहिँ 2r sin अल्फा by 3 अल्फा यो अल्फा भनेको कुरा याद गर्नु पर्यो है आधा एंगल मात्रै हो है यतातिरको आधा एंगल मात्रै हो यो नि अल्फा हो यतातिर नि अल्फा छ टोटल एंगलले सबटेन्ड गरेको सेन्टरमा 2 अल्फा है हामीले लिने अल्फा भनेको हाफ द अल्फा हो मतलब हाफ द टोटल एंगल सबटेन्डेड एट द सेन्टर हो है भनिसकेपछि अब यो फर्मुला युज गर्न मिल्ने भयो त्यही भएर पहिला सुरु अल्फा निकाल्छौं अल्फा कसरी निकाल्छौं यो 6 सेन्टिमिटर छ हाइट 3 सेन्टिमिटर छ है हाइट 3 सेन्टिमिटर परपेंडिकुलर 3 सेन्टिमिटर हाइपोटेन्यूज sin अल्फा इज इक्वल टु p by h which implies अल्फा इज इक्वल टु लेख है डाइरेक्टली सल्युसन केही फरक पर्दैन डाइरेक्टली लेख sin इन्भर्स 3/6 आउने रहेछ यो गर्दाखेरि मेरो आउँछ 30 डिग्री आउँछ अल्फा है सेन्टरमा 30 डिग्री सबटेन्ड गर्ने रहेछ अब मैले यो फिगरलाई ब्रेक डाउन गरे त्यो पनि बनाऊ अबदेखि क्लासमा 7:05 बाट स्टार्ट हुन्छ है डाइरेक्टली म 1 सेकेन्ड पनि कसैलाई कुर्दिन है आई एम अपोलोजाइजिङ अहिले नै जो जसलाई टाइममा हुनु मन छ उले आउने नभए इम्पोर्टेन्ट कुराहरु मिस हुन सक्छ है जसको बत्ती जान्छ उले अलिकति कष्ट गरेर युट्युबमा भिडियो हेर्ने युट्युबमा भिडियो हेर्न मन छैन समय डबल बर्बाद गर्न मन छैन भने टाइममा आउने है 7:05 बाट स्टार्ट हुन्छ म कसैलाई कुर्दिन के अब एकदमै धेरै टाइम लाग्न थाल्यो के यो बनाऊ है यो दुईटा फिगरमा यो फिगर कम्प्लिट हैन अनि माइनस यो फिगर भन्नु खोजेको अब यो फिगरको टोटल हाइट छ 6 यहाँनिर 6 सेन्टिमिटर छ है यो परपेंडिकुलर भयो यो 3 सेन्टिमिटर यो 3 सेन्टिमिटर यति यो टोटल 9 सेन्टिमिटर छ यसको चाहिँ परपेंडिकुलर अनि यसको बेस चाहिँ कति छ यही 6 सेन्टिमिटरै छ अब यसको चाहिँ हामीलाई परपेंडिकुलर चाहियो अहिलेको लागि यो परपेंडिकुलर भयो बेस यो भयो यो ट्रायंगलको लागि परपेंडिकुलर बेस यो पनि बनाऊ 1 फिगर 1 भयो यो 2 भयो यो फिगर 3 भयो है यो तीनटाको निकाल्छु अब म कंपोनेंट्स एरिया सेन्टिमिटर स्क्वायरमा xi र yi कंपोनेंट सबसे फर्स्टमा चाहिँ मेरो स्मल ट्रायंगल है ट्रायंगल लेखेँ मैले 1 ट्रायंगल फर्स्ट ट्रायंगल हो यसको एरिया हुन्छ 1/2 इन्टु हैन यो ट्रायंगल लियौं हैन ठिकै छ जुन लिने के फरक पर्छ है 1/2 इन्टु यो कति निस्किन्छ 6 स्क्वायर 6 स्क्वायर माइनस 3 स्क्वायर गर त परपेंडिकुलर भ्यालु निकाल्नु पर्यो 6 स्क्वायर माइनस 3 स्क्वायर गर्दा 3√3 निस्किन्छ है यति 3√3 रहेछ 3√3 इन्टु हाइट भनेको 6 सेन्टिमिटर लिने है एउटै ट्रायंगल लिइसकेपछि p इन्टु h ल यो भयो है यो आउँछ मेरो 9√3 त्यसपछि अब यसको xi कति आउँछ हामीले जहिले पनि रेफरेन्स एक्सिसबाट लिने हाम्रो रेफरेन्स एक्सिस यहाँनिर छ है याद गर्नु पर्यो रेफरेन्स एक्सिस यहाँनिर छ यहाँबाट कति यतापट्टि जानु पर्यो भन त लु यसको xi कति यतापट्टि जानु पर्ला 2/3 हैन 2/3 अफ हाइट है 2/3 अफ हाइट भनेको 3√3 किनभने चुच्चोबाट सुरु हुँदैछ हाम्रो बेसबाट चाहिँ 1/3 हो टुप्पोबाट चाहिँ 2/3 हो है यो हिसाब आउँछ 2√3 आयो है त्यसपछि yi भनेको ठ्याक्कै x एक्सिसकै अबाउटमा सिमेट्रिक छ है अरु कुनै x एक्सिस रेफरेन्स x एक्सिस मुनितिर भए y सर्टन भ्यालु आउँथ्यो है सधैं 0 हुँदैन अनि yi चाहिँ कति आयो भन्दाखेरि 0 आउने भयो यो सिमेट्रिक अबाउट x एक्सिस छ अब अर्को ट्रायंगल सेकेन्ड ट्रायंगल लियौं ठुलो ट्रायंगल है 1/2 इन्टु त्यसको हाइट भनेको 9 छ त्यसको बेस भनेको 6 छ है त्यसपछि यसको पनि अब यो पोइन्टबाट स्टार्ट गर्नु पर्यो भनेपछि यसको टोटल लेन्थ 3√3 छ
त्यहाँबाट कति आउने भयो 1/3 1/3 होइन त 1/3 × 9 यो गर्दा आउँछ 8.196 आउँछ है मेरो। अब यो देखिँदैन यहाँ यो मेटाएँ मैले। मैले चाहिँ एन्सर मिलाउन यहाँ 3 मात्र लगाएर गरेँ एन्सर मिल्यो मैले गर्दा एन्सर मिले छैन हो। एकछिन टोको ल यो गरौँ है। अनि म्याम मेरो प्रोसेस सकिसक्यो मेरो चाहिँ आउनु गर्नुभन्दा ए 8.196 आयो होइन अनि y = 0 आयो है। मैले त लास्टै कम्प्लेक्स तरिकाले गर्दा पनि धेरै घुमाउ के सकेसम्म जहिले पनि सेन्ट्रोइडको सल्भ गर्दाखेरि सबैभन्दा मिनिमम सेमी इलिप्टिकल केही गरेर गरेँ सेमी इलेक्ट्रिकल त्यो त इलेक्ट्रिकलको आर चाहिँ होइन सेमी इलेक्ट्रिकल कसरी हुन्छ त्यो सेमी इलेक्ट्रिकलको आर चाहिँ होइन इलेक्ट्रिकलको लागि आउने इक्वेसन र आर्च र अनि त्यसपछि सेमी सर्कलको कुनै एउटा पार्टको आउने आर्च नै फरक हुन्छ नि भाइ। सेमी इलेक्ट्रिकल पनि मैले ट्रायंगललाई दुईटा भागमा तोडेर तल माथि गरेर अनि एउटा आर्क लगेर गराइसकेँ रे कसले तिमीले मैले चाहिँ रोक ल अहिले भन ल यो सकम अनि त्यसपछि ल तिमीले के मतलब एन्सर मिल्यो भनिसकेपछि के गरेर गराएर चाहिँ हेर्न मन लाग्यो मलाई। ल अब आर्ट्सको हेर है आर्ट्सको एरिया कति हुन्छ लु भन। यसले टोटल सबटेन्ड गरेको एङ्गल टोटल एङ्गल भनेको 60 डिग्री हो। 60 डिग्री भनेको कति हो π/3 हो नि 6 3 जा 18 π/3 डिग्री सबटेन्ड गरेको छ है। ल सुन है यहाँनिर यो टोटल एरिया कति हुन्थ्यो πr² हुन्थ्यो है। यदि 360 डिग्री भएको भयो 360 डिग्री भएको भए πr² हुन्थ्यो। 60 डिग्री भएको हुनाले भन्नाले 1 डिग्रीको लागि यस्तो गरेँ कि मैले के गरेँ भन्दाखेरि हैन 360 डिग्री भएको भए πr² हुन्थ्यो। 1 डिग्री भएको भए πr² / 360 डिग्री हैन π/3 एंगल छ त्यही भएर πr² / 360 डिग्री * 60 डिग्री। अहिले 360 र 60 लेख्दा नि केही फरक पर्दैन पाइ काटिन्छ है। यो गरेको है मैले यो गरेँ यहाँनिर πr² / 2π * π/3 र यो गर्दाखेरि मेरो आउँछ अब यो घटाउनु पर्ने एरिया हो माइनस है राखिहाल -6π आयो है मेरो। गरेको बुझ्यौ नि है होपफुली सबैले बुझ्यो होला यो के गरेको। πr² / 2π हुन्छ 1 डिग्रीको लागि र 60 डिग्रीको लागि 1 डिग्रीको लागि भएको भ्यालु * 60 डिग्री यो भ्यालु आउने रहेछ एरिया हैन। त्यसपछि अब x बार कति आउने भयो x बार भनेको के भनेको थिए 2r sin अल्फा / 2r sin अल्फा / 3 अल्फा = 2 * r भनेको कति भयो 6 sin 30 डिग्री डिवाइडेड बाई अब यहाँनिर 3 * अल्फा राख्दाखेरि चाहिँ π/6 राख्ने है। यो चाहिँ पाइको टर्म्समा राख्ने 30 राख्ने हैन एकदमै ठुलो भ्यालु आउँछ फेरि त्यो गर्दाखेरि है सानो भ्यालु आउँछ एकदमै। अनि यो चाहिँ 0 हुने भयो र यो क्याल्कुलेट गरौँ। यो क्याल्कुलेट गर्दाखेरि मेरो आउँछ 3.82 सेन्टिमिटर। सबैले बुझिरहेछ है 2r sin अल्फा / 3 अल्फा। ल अब x बार क्याल्कुलेट गर। यो समेसन ai = यो सबै घटाउ हैन मेरो आउँछ 23.74 आउँछ। अनि सम गर्दाखेरि 8.56 आयो है। एन्सर यति नै छ हो कि कति छ कि बिग्रियो मेरो के त्यति नै छ म्याम मिल्यो। ल सबैजनाले यो बुझ्यो नि है कसैलाई केही कन्फ्युजन छ भने सोधिहाल ल। कसैलाई केही कन्फ्युजन छ के पार्ट फेरि भनिदियोस् भन्ने छ भने सोधिहाल अहिले नै मेटाउनु अगाडि। अन्सुल भाइ तिमीले कसरी गरेको अरे अन्सुल के को मैले चाहिँ एउटा ट्रायंगल र हजुरले डायमन्ड बनाइछ नि त मैले त्यो नबनाएर त्यो ट्रायंगललाई दुईटा ट्रायंगल भागे गरे माथि एक्स तल एक्समा यो दुईटा ट्रायंगल लिएनौ तिमीले त्यो लगेन अनि त्यही आर्कमा एउटा तान्ने मैले त्यो परपेन्डिकुलर तान्ने त्यो ट्रायंगल बनाइदिएँ मैले। हो यो एउटा ट्रायंगल बनायो हैन अनि त्यसलाई दुईटा भागमा भाग तल माथि भयो। अनि त्यसपछि यो पार्ट कसरी घटायो यो पार्टको फर्मुला के हाल्यो तिमीले
अनि मैले त्यो आर्कले घटाइदिएँ म्याम डाइरेक्ट। त्यो त आर्कलाई कसरी घटायो त? यति आर्कलाई घटाउनु पर्यो होइन त्यसो भइसकेपछि? होइन होइन त्यो होल आर्कले लगेर घटाउँदाखेरि चाहिँ मैले त्यहाँ बिगाडिदिएँ त। ए त्यो मिलेन। यदि ट्रायङ्गलको भाग पनि आयो क्या, अब तिम्रो एक्स्ट्रा घट्यो क्या, तिमीले यदि मिलाएरै गरे भए चाहिँ एक्स्ट्रा घट्थ्यो त्यहाँनिर। ल अब 3 नम्बरको ईमा सबैजनाले क्वेसन सोधिरहेको थियो है। 3 नम्बरको ईमा दुईटै कन्डिसनमा भर्टिकल स्ट्रिप लिएर गर्दाखेरि सजिलो हुन्छ है। किन भन्दाखेरि वाइ बार क्यालकुलेट गर्दाखेरि हरिजन्टल स्ट्रिप लियो भने होइन हाम्रो फर्मुला कस्तो आउँछ भन्दाखेरि डाइरेक्टली अब इन्टिग्रेसन हालिदिँदा हुन्छ। क्यालकुलेटरमा थिचिदिँदा भयो है। क्यालकुलेटरमा नथिच्ने भएर सल्भ गर्ने भए चाहिँ वाइ बार इज इक्वल टु YCDA भर्टिकल स्ट्रिपै लिएर गर्न सजिलो हुन्छ। मैले नि कपीमा होइन हरिजन्टल स्ट्रिप लिएर गरेँ। सबैजनाले सुन है 3 नम्बरको कतिजनाले गरेको छ कतिजनाले गरेको छैन गराउनुपर्छ कि पर्दैन अहिले? गाइस गरेको त हरिजन्टल यहाँ भर्टिकल ल रुख है त्यसो भए यहाँ गरौँ लु। 3 को इक्वेसन बदल्दा कस्तो रहेछ के y = mx + c dash वाला वाइ इन्टरलेभल होला। ल 3 नम्बरको ई है 3 नम्बरको ई हेरौँ। जहिले पनि यस्तो खाली इन्क्लाइन्ड स्ट्रेट लाइन अथवा ओरिजिनबाट आउने स्ट्रेट लाइन छ भने त्यसको इक्वेसन हतपत दिएको हुँदैन। इक्वेसन दिएको छ भने केही भ्यालु मिसिङ हुन्छ, इक्वेसन दिएको छैन भने आफूले निकाल्ने हो है। यसमा यति एच दिएको छ, ए दिएको छ अनि यति एच दिएको छ, यति एच दिएको छ है। यसको इक्वेसन निकाल्नुपर्छ। अब हामीलाई थाहा छैन यसको इक्वेसन है। यसको इक्वेसन के दिएको छ भन्दाखेरि y = k1 - cx² भनेको छ। यहाँनिर h र a भ्यालु नोन हो। यसको कोअर्डिनेट हो a, h होइन a, 0 h 0, h यसको कोअर्डिनेट हो है। यो दुईटाको के पनि अननोन एक्सिस सी पनि अननोन। यहाँबाट के र सी ए र एच को भ्यालु यो दुईटा पोइन्टको भ्यालु हालेर निकाल्न सकिन्छ। त्योभन्दा अगाडि पहिला सुरु यो स्ट्रेट लाइनको इक्वेसन निकालौँ। जहिले पनि यस्तो खाली स्ट्रेट लाइन छ भने त्यसको जहिले इक्वेसन के हुन्छ भन्दाखेरि सल्युसन लेख। फर्स्ट वी फाइन्ड द इक्वेसन अफ लाइन स्ट्रेट लाइन y = mx + c dash भने मैले किनभने यहाँ अलरेडी c छ त्यही भएर c dash भने है। हियर के छ यहाँ ix निकाल्दा त डबल इन्टिग्रेसन हुन्छ नि त कस्तै हुन्छ नि त। के निकाल्दा तिमीलाई ix र i निकाल भनेको छ र 2 नम्बरमा? 2 नम्बर त खाली उसको मात्रै होइन भाइ 3 मा। यो 3 नम्बरको क्वेसन हो कि 2 नम्बरको क्वेसन हो? ठीक हो मोमेन्ट अफ इनर्सिया अब निकाल्नु ओहो यो त मोमेन्ट अफ इनर्सिया निकाल्ने क्वेसन हो त है। अनि सेन्टर पनि निकाल्ने दुवै। यो त तपाईँले मैले सँगै गरेको थियो त्यो त अनि ix को चाहिँ अनि नसकेको हैन त। यो 16 मार्क्समा आउनुपर्ने क्वेसन हो। अन्त 8 मार्क्समा यत्रो क्वेसन होइन। यो त अब प्र्याक्टिसको लागि हो। क्यालकुलेटरमा थिच्दा मिल्दैन? मिल्दैन त क्यालकुलेटरै हुन्छ। आइएक्स आउँदा धेरै लामो हुन्छ गाह्रो हुन्छ। बडी ix मा डबल इन्टिग्रेसनमा हुन्छ बडी आउँछ किन भ्यालु। ए होइन त्यसो भए सेन्टरसम्म मात्र निकाल। त्यो एक्जाममा यस्तो कम्प्लिकेटेड क्वेसन त्यसको मोमेन्ट अफ इनर्सिया त रेयरली नै सोध्छ है। सबै गर्न सकिँदैन अनि क्यालकुलेटरले त सक्दैन। हामीले कहाँ अब ट्रिपल इन्टिग्रेसन लाएर बस्नु। ल सुन है सेन्टरसम्म निकालौँ अनि छोडिदिउँ है यो क्वेसन। अनि त्यसपछि अब हिजो त्यो के अरे शरद भाइले अरू क्वेसन्सहरू पनि पठाएको थियो, अरू कसैले पठाएन मलाई। अनि त्यो क्वेसनमा पनि सेन्ट्रोइड मात्र निकाल्नु पर्ने थियो नि एउटा होइन फिगरमा। युजुअली सेन्ट्रोइड मात्र सोध्छ कि सेन्टरसम्म चाहिँ निकालौँ है सक्सेसफुल्ली। त्यसको लागि चाहिँ स्टेप्सहरू बुझिराख। त्यहाँभन्दा बढी उता सोध्दैन होइन, धेरै कम्प्लिकेटेड हुन जान्छ। हियर के हुन्छ यहाँ c' = y इन्टरसेप्ट हो। मैले त त्यसको मोमेन्ट अफ इनर्सिया निकाल्नुपर्ने पार्ट त हेर्दैन हेरेको पर्दैन होला भन्ने सोचिरहेको थिएँ। यस्तो गाह्रो क्वेसनको यहाँ एच हुने भयो के अरे y इन्टरसेप्ट। यो एच निकाल्न आउँदैन भने पनि के गर्ने दुईटा पोइन्टको भ्यालु हाल्ने, दुईटा इक्वेसन सल्भ गर्ने। कसरी अरे पहिला सुरु पुट के गर्ने x, y = के गर्नु पर्यो a, 0 a, 0 हाल। एउटा इक्वेसन कस्तो आउँछ भन्दाखेरि x, y = a, 0 हाल्दाखेरि 0 = m * a भनेको a भइहाल्यो प्लस c भनेको h भयो होइन। विच इम्प्लाइज a =
के विच इम्प्लाइज एम इज इक्वल टु माइनस एच बाई ए आउने भयो। यसरी गर्दा भयो, तिमीले डाइरेक्टली सी इज इक्वल टु एच हाल्यो होइन। नभए के गर्न सकिन्छ अरे, पहिला सुरु पुट एक्स कमा वाइ इज इक्वल टु 0 कमा एच हाल त एकचोटि। 0 कमा एच हाल्दाखेरि डाइरेक्टली एच इज इक्वल टु एम इन्टु 0 प्लस सी आउँछ, सी इज इक्वल टु एच आइहाल्छ क्या डाइरेक्टली। मेन बत्ती गयो।